यदि कसैले आस्था राखेकै भरमा देशद्रोही भनिन्छ भने हतगडी लगाइन्छ भने कहाँ छन् तपाईँको हतगडी म हात लिएर आउँछु घाँस खानेले बोल्ने कुरो बोल्नुभयो है र अर्को कुरो के हो भने यो यो पछिल्लो घटना हो यो चाहिँ विभिन्न कालखण्ड मैले अघि नै भनिहालेँ नि कहिले स्वस्थानी किताब च्यात्नुपर्छ भन्ने कहिले सांसदमा फेरि कहिले संस्कृत किताब च्यात्न लाउने कहिले पुजारी मार्ने कहिले पण्डित मार्ने वाइट नेपाल वाइट नेपाल यस्तो क्या यो विषय भन्दा पनि मन्त्रीज्यूले सुदन क्रियातिजीले चाहिँ जे कुरो बोल्नुभयो उहाँले एउटा जनताको चाहिँ अभिभावक भनेर पछि भन्नु पनि भयो त्यो अभिभावकले गर्ने काम उहाँले गर्नु भएन त्यो बोल्न नहुने कुरो बोल्नुभयो यो घाँस खानेले बोल्ने कुरो बोल्नुभयो है र अर्को कुरो के हो भने यो यो पछिल्लो घटना हो यो चाहिँ विभिन्न कालखण्ड मैले अघि नै भनिहालेँ नि कहिले स्वस्थानी किताब च्यात्नुपर्छ भन्ने कहिले सांसदमा फेरि कहिले संस्कृत किताब च्यात्न लाउने कहिले पुजारी मार्ने कहिले पण्डित मार्ने भने उहाँहरू चाहिँ सुनियोजित रूपमा चाहिँ यो सनातनीहरूमाथि प्रहार गर्दै आउनु भएको छ यही सरकारले अब यो पशुपतिनाथ आराध्यदेव भन्छौँ हामी पशुपतिनाथ भनेको संसारमै एउटा मात्रै भएको यो चाहिँ चार धामको शिर शिर भनिन्छ है बद्री केदारको शिर हाम्रो धर्मग्रन्थले हामीले मानेको आस्थाले बद्री केदारको शिर भनिन्छ यो यो संसारमा एउटै मात्रै भएको र विश्व सम्पदा सूचीको विश्व सम्पदा सूचीमा परेको ठाउँ हेर्नुहोस् है अब यस्तो ठाउँ अब बनाउनलाई इन्डियामा बनाउनलाई यिनीहरू अनुमति दिन्छन् भने कारण के भने यसले यो पशुपतिनाथले गर्दाखेरि कयौँ पर्यटक आए धार्मिक पर्यटक धर्मको प्रवर्धन भयो आर्थिक टेवा पुग्यो राज्यलाई यिनीहरूको नीति हेर्नुहोस् न धर्मको प्रवर्धन पनि हुन भएन होइन आर्थिक टेवा पनि नपुगोस् यिनीहरूको नीति अब अनुमति किन दिएको यो त एउटा हो नि यो जानी बनाउने हो ह पशुपतिनाथ भने त एउटा हो नि संसारमा यो किन बनाउन दिएको यिनीहरू नियत के हो भने उहाँहरूको नियत मानसिकता दूषित छ कसरी हुन्छ यहाँको धर्म संस्कृतिमाथि प्रहार गरिरहने यहाँको अर्थतन्त्रमाथि प्रहार गरिरहने जस्तो अस्ति मात्रै सुदन किराँतीले एउटा सम्भवतः उहाँ नै हो सुदन किराँती नै हो ग्राउन्ड ह्यान्डलिङ गर्ने विदेशी कम्पनीलाई दिने भन्ने ए बाबा एयरलाइन्सको दुनियाँ एयरलाइन्स नेपालमा चले बुद्ध एयरलाइन्स फाइदामा छ यति फाइदामा छ नेपाल एयरलाइन्स चाहिँ किन फाइदामा हुँदैन यहाँ ग्राउन्ड ह्यान्डलिङ गरेर विदेशी नै चाहिने भयो भने उनीहरू भने कसरी हुन्छ विदेशीलाई यहाँ घुसाउने जस्तै एमसिसी अब एसपिपीको कुरो आउँछ हेर्नु चर्किन्छ यो यिनीहरू यही रूपले चाहिँ देशलाई कसरी हुन्छ आर्थिक रूपमा राजनीतिक रूपमा सांस्कृतिक रूपमा परराष्ट्र नीतिको चाहिँ रूपमा सामाजिक रूपमा चाहिँ थिलो थिलो बनाएर यो अड्नै नसक्ने ठेक्नै नसक्ने बनाएर यो देशलाई चाहिँ अन्तै बुझाउने नियतिको कारणले कारण नियतिको साथ उहाँहरूले काम गरिरहनु भएको छ र के को आवरण भने एउटा परिवर्तनको आवरण हो के को परिवर्तन बोल्न पाएँ हिजो बोल्न पाएन हिजो धर्म मान्न पाएन ए बाबा त्यही व्यवस्थाले हिजो रात दरबारभन्दा अगाडि मस्जिद बनाएको थियो चर्च बनाएको थियो सबैले बनाएको थियो नि त समान हुनु पऱ्यो नि यो सुदन किराँतीको मात्रै कुरो होइन के उहाँ फेसमा देखिनु भएको ग्राउन्डतिरमा देखिनु भएको चाहिँ हो यहाँ त धेरै यस्ता तत्त्वहरू छन् जस्तो तपाईँलाई म एउटा उदाहरण भनिदिन्छु भदौको 4 गते हाम्रो धादिङको एकजना माननीय रामनाथ अधिकारीले के भन्नुभयो भने अब मेरो चाहिँ 1 वर्षमा 3 चर्च बनाउने उहाँको चाहिँ रहर छ अरे यो मेरो बाध्यता होइन मेरो रहर हो भनेर भन्नुभयो क्या भने उहाँ भने कस्तो मान्छे भने 56 सालदेखि जिल्लामा लिडिङ रोलमा बसेको मान्छे 56 सालदेखि 2 चोटि सांसद हुनुभयो त्यो सांसद भइसकेको मान्छेले मन्दिर कतिवटा बनाउनु भयो त अहिलेसम्म उहाँले गुम्बा कतिवटा बनाउनु भयो मस्जिद कतिवटा बनाउनु भयो त्यो त देख भन्नु पऱ्यो नि जनतालाई यदि म यतावटा मस्जिद बनाउँछु यतावटा चाहिँ मन्दिर बनाउँछु यतावटा गुम्बा बनाउँछु यतावटा चर्च बनाउँछु भने हामीलाई आपत्ति छैन तर कुनै एकलाई चेपेर अर्कोलाई पाखा लाउने काम गरिन्छ भने त्यो नियति खराब छ त्यो खराब नियतको साथ आएको चाहिँ निर्णय हो खराब नियतको साथ आएको सोच हो यस्ता सोच बदल्न जरुरी छ र जुन अस्तिको कार्यक्रममा चाहिँ सुदन किराँतीजीले चाहिँ भन्नुभयो यो कुराहरू लाई चाहिँ मैले 2-3 तरिकाले चाहिँ बुझेको छु होइन एकै तरिकाले बुझ्दाखेरि यो अलिक गलत हुन्छ अब यो केही समय अगाडि 2-3 महिना अगाडि चाहिँ युरोपमा एउटा मुस्लिम विरोधी चाहिँ हुइमा आयो कुरो बुझ्नु भएन अब कयौँ राष्ट्र प्रमुखहरूले नै मुस्लिमलाई चाहिँ लखाट्ने मस्जिद भत्काउने गरे पोल्यान्डमा
स्वीडन में इटली में भयो नि घटना वो यही घटनाक्रम को बाछिटा यहाँ आइपुगे हो कि अब अर्को कुरो यहाँ आरएसएस लाइन को हिंदू चाहिन्छ भनी पनि समूहहरू छन् एउटाले हिन्दूलाई उचाल्ने अर्कोले क्रिश्चियनलाई उचाल्ने जुदाउने नेपाली नेपाली जुत्छ को नेपाली मोर्छ को नेपाली यिनीहरूले फाइदा लुट्ने यो नियतको साथ पनि यस्ता अभिव्यक्तिहरू आएको हुन सक्छ नेपालीले सचेत हुन जरुरी छ अब एकदमै सचेत हुन जरुरी छ यो संवेदनशील कुरा हो तपाईको कतिपय अवस्थामा मैले देखेको छु यो लामो टीका लाउने हरे राम हरे कृष्ण भन्ने अनि भागवत भनेर बाँड्ने अनि त्यो भागवतमा चाहिँ ज्ञान कसले बाँड्नु भयो त येशूले बाँड्नु भयो भनेर लेखेका किताबहरू पनि बजारमा आउन थाले भोलि हाम्रो चाहिँ अब आउने पुस्ताले त त्यही सिक्छ त भने हाम्रो जुन ग्रन्थ एउटा विश्वास आस्था थियो नि त्यसमा चाहिँ उहाँहरूले खेलबाड गर्ने त्यसमा फुट ल्याउने दुविधा बनाउने कामहरू भइरहेको छ यो चाहिँ राज्यको संरक्षणमा भएको छ सुदन किराँती देखेका हो ग्राउन्ड जिरोमा यहाँ काङ्ग्रेस एमाले झाले माले के छ सबैको सहमति छ यिनीहरूको सबैको मिलेमतमा भएको काम हो कसरी मिलेमतमा भएको भनेर ठोक्क लगाउनुहुन्छ के देख्नुभयो त्यस्तो मिलेमतमा तपाईँको हिजो धर्मनिरपेक्षता कहाँ आयो होइन मान्न पाउन पर्छ भन्ने कुरालाई मान्छु म होइन मान्न पर्छ भन्ने कुरालाई म मान्छु धर्मनिरपेक्षता भन्ने शब्द कसको चाहिँ यहाँ निर्देशनमा आयो कसले लिएर आयो एक होइन काङ्ग्रेस एमाले माओवादी लिएर आएन होइन सुन्नु काङ्ग्रेस एमाले माओवादी लिएर आएन जातीय विभेद थियो विसङ्गतिहरू थिए विभेदका कारणले धेरै मान्छेहरू मर्न परेको थियो मान्छेहरू रूढी परम्पराको चाहिँ एउटा चाहिँ शिकार भइरहेका थिए त्यो चेतनाको पनि कमी थियो सुन सुन यो चिज के हो भने चेतनाको कमी हो जुन जातीय विभेद छ त्यो हुन हुँदैन म पनि मान्छु हिन्दूको चाहिँ धर्मशास्त्र अनुसार चार वेद छ वेदाङ्ग 18 पुराण 54 स्मृति मध्ये एउटा मनुस्मृति भन्दा बाहेक कहाँ छ जातपातको कुरो र देखाउनुहोस् कसले देखाउँछ म बस गर्न तयार छु मनुस्मृतिमा चाहिँ छ र त्यसमा त्यो जातपातको कुरोभन्दा अगाडि के छ भने त्यो मनुस्मृति भनेको धर्मग्रन्थ भन्दा पनि त्यो शास्त्रीय कानुन हो मनु भन्ने राजाले बनाएको शास्त्रीय कानुन हो अहिलेको संविधान जस्तो कुरोबुझ्नुमा होइन र त्यो मनुस्मृतिमा के पनि भनेको छ भने जन्म न जायते शूद्र कर्म न दिज उच्चेते यो कुरो चाहिँ नपढ्ने एउटै कुरोमा सबै कुरो जोडिदिने मान्छे जन्मको आधारमा जात हुँदैन जातीय विभेद गर्छ भन्छन् त्यो गलत हो त्यो गर्नु हुँदैन मान्छे जन्मको आधारमा हुँदैन मेरो चाहिँ बुवा चाहिँ ब्राह्मण हुनुहुन्छ भने म ब्राह्मण हुँदैन मेरो चाहिँ चाहिँ पिता चाहिँ शूद्र हुनुहुन्छ भने म शूद्र हुँदिनँ त्यो कर्मले हुने हो जन्मको आधार हुँदैन जन्म न जायते शूद्र कर्म न दिज उच्चेते कर्मको आधारमा चाहिँ हुने हो मैले के अरे ग्रन्थहरू पढेँ ब्रह्माण्डको कर्म गरेँ भने म ब्रह्माण्ड भएँ जस्तो अहिले पनि भनौँ न कसैले गाडी चलाउँछ भने ड्राइभर भयो प्लेन उडाउने पाइलट भयो त्यो थरले हुने हो र थर भने त सर नै भयो तपाईँको थरको आधारमा चाहिँ यो सानो ठुलो भन्ने भने त यो बुझ्नुपर्ने कुरो छ क्या तर हाम्रो यो कुरोमा चाहिँ हाम्रो यहाँको गुरु पुरोहितहरूले नि घाँस खानु भएको छ भन्छु म चाहिँ किनभने हाम्रो कतिपय अवस्थामा के भनेछ शास्त्रले सहगोत्री दाजुभाइ हाम्रो गोत्र त शूद्र शनि मिल्छ भन्नु अहिले दलित भन्छन् दलित शनि मिल्छ मगर शनि मिल्छ मिल्छ नि गोत्र सहगोत्री चाहिँ दाजुभाइ भनेछ क्या त्यो त सानो ठुलो भयो दाजुभाइ त सानो ठुलो हुन्छ त तर यहाँ बुझाउन चाहिँ बिचमा एउटा मनुस्मृतिमा चाहिँ त्यो के छ होइन त्यो मनुस्मृतिमा तर अन्त काहीँ पनि छैन जति पनि जातीय विभेदहरू हुन्छ त्यो हट्नुपर्छ है र जस्तो यहाँ अहिले एकजना गुरुकै कुरा गरौँ एकजना गुरुले भन्दै हुनुहुन्थ्यो लोयर कास्ट भनेर हामीले भनौँ न हाम्रो समाजले चाहिँ लोयर कास्ट तल्लो जात मानिएका व्यक्तिहरू र हाम्रो समाजले चाहिँ ब्राह्मण भनिएका व्यक्तिहरू नै दाजुभाइ हुन् उनीहरू एउटै हुन् हो त हो यो विषयमा खोलिदिनुहोस् हो मैले भन्नु भने सहगोत्री भनेको दाजुभाइ हो भने हे सहगोत्रीमा बिहेबारी नगर्नु तपाईँले एउटा कुरो के भने हाम्रो जति पनि गोत्र छ नि ऋषिको नामबाट आएको छ धनञ्जय गोत्र कौशिक गोत्र वशिष्ठ गोत्र यो गोत्र हाम्रो जति पनि छ ऋषिको नामबाट आएको छ त्यो भनेको त हामी फलानु ऋषिको सन्तान हौ भने हो के हाम्रो धर्मशास्त्रलाई यदि मान्ने हो भने हिन्दू धर्मशास्त्रलाई मान्ने हो भने दानव पनि कश्यप ऋषिको सन्तान देवता पनि 33 कोटी देवता पनि कश्यप ऋषिको सन्तान त्रिदेव ब्रह्मा विष्णु महेश्वरभन्दा बाहेक कश्यप ऋषिको सन्तान जति पनि यो चर अचर चराचुरुङ्गी चौपायाहरू छन् कश्यप ऋषिको सन्तान भनेपछि हामी एउटैको सन्तान हो हामी फरक कसरी भयौँ यहाँ त मानव होइन क्या पशु पन्छी पनि हामी बराबर हो
यो बुझ्नु पर्छ तर यो विभेद गरे नि यो गलत हो यो गर्नु हुँदैन यो गलत हो यो नबुझेर गरे हो जो मान्छेले बुझाछन् यो गर्नु हुँदैन र एउटा चीज यसमा के काम गरे भने एउटा हाम्रो समाजमा एउटा सचेतनाको कमीले गर्दा खेरि पहिला पहिला गुरु पुरोहितहरुले काही काम गर्न जाँदा खेरि जस्तो एउटा चाहिँ अब त्यो दलित भनेछ त्यस घरमा काम गर्न गयो नि मेरो अर्को जज्बा अड्छ कि मैले त्यहाँ गए नि मलाई अर्कोले दिदैन कि भनि यो सोचले यो संकीर्ण सोचले के यो संकीर्ण सोच हामीले त्याग्न पर्छ गरेनन् तर मानव बराबर हो बराबर हुनु पर्छ हाम्रो शास्त्रमा नि भनेछ सहगोत्री दाजुभाइ हो हामी दाजुभाइ हो सबै समावेशी सबै समान हुनु पर्छ तर आस्थाको आधारमा कसैलाई चाहिँ प्रहार गरिन्छ कसैको आस्थामाथि प्रहार गरिन्छ कसैलाई आस्थाको आधारमा चाहिँ देशद्रोहको आरोप लगाइन्छ भने त्यो सही हुँदैन मान्ने हुँदैन म गर्व गर्छु म नेपाली हो म गर्व गर्छु म हिन्दू हो म सबैको सम्मान पनि गर्छु सबै धर्मको सम्मान पनि गर्छु सबै धर्म बराबर हो मेरोलाई उहाँको आफ्नो आस्था छ मेरो आफ्नो आस्था छ किनभने मेरो बुझाइमा के भने धर्म भनेको सकारात्मक सोच हो जस्तो अघि मैले भने नि दानव पनि कश्यप ऋषिको सन्तान देवता पनि कश्यप ऋषिको सन्तान एउटै बाबुको सन्तान ऊ किन दानव बा ऊ किन देवता बा उसले सकारात्मक सोच राखे ऊ देवता भयो उसले नकारात्मक राखे दानव भयो गलत गर्यो क्या कुरो पनि भएन गलत गर्ने चाहिँ दानव हो सकारात्मक सोच राख्ने देवता हो मानव हो ईश्वर हामीभित्रै छ तपाईँभित्र छ सबैभित्र छ हामीभित्र ईश्वर पनि छ दानव पनि छ तर हामीले केलाई देखाउँछौँ हाम्रो के चरित्र देखिन्छ केलाई जागृत देखिन्छ कर्म हाम्रो कस्तो हुन्छ हो त्यही अनुसार कर्मले चाहिँ हाम्रो पहिचान गराउने हो भन्ने मेरो बुझाइ हो र एउटा अभिभावक भनेर म त्यसको अभिभावक हो भन्ने अनि फलानो ढिस्कानो चाहिँ देशद्रोही हो त्यो चाहिँ अभिभावक होइन किनभने उहाँको भनाइलाई मान्ने हो भने यो देशमा त 90% चाहिँ देशद्रोही निस्किन्छन् 90%भन्दा बढी देशद्रोही निस्किन्छन् हेर्नुहोस् है यो चाहिँ किराँतीजीले गलत गर्नु भएको छ म उहाँलाई अहिले पनि चुनौती दिन चाहन्छु यदि कसैले आस्था राखेकै भरमा देशद्रोही भनिन्छ भने हतगडी लगाइन्छ भने कहाँ छन् तपाईँको हतगडी म हात लिएर आउँछु म हात लिएर आफै आउँछु सोध्नु पर्दैन धन्यवाद धेरै धेरै धन्यवाद राम्रो विचार